एउटा गाडी यहाँ यस्तो भएछ है। भालुवाङ बजार पुगियो, खाना खाएको छैन। अब यो धानखोलातिर खाना खानु पर्ला होइन। लगभग 1 बजिरहेको छ अहिले। टायर बनाएर हिँडियो त्यहाँदेखि, यहाँदेखि प्युठान, प्युठान जाने बाटो, भेलु बाजेको घर जाने बाटो है। यो चाहिँ राप्ती पुल हाम्रो दाङको है। अब अलि धानगोलाबाट चाहिँ कपिल वस्तु सुरु हुन्छ जिल्ला चाहिँ। अहिले तर भ्यू दामी आउँछ यो पुलमा होइन। दायाँ बायाँ पहाड छ, अनि यो येलो लाइट छ, येलो कलर छ होइन लगाएको। ओ भाइ साहब, अल्टिमेट अल्टिमेट नंबर 1। ओ मेरे दिल, मजाले धानखोलाको उकालोमा छु होइन। अब गाडी हाम्रो अब बिस्तारै जान्छ नि त उकालोमा चाहिँ। पहाडै हो यो चाहिँ होइन। धानखोला बजारमा मस्त खाना खाइयो होइन। अहिले चाहिँ टाइम 2 बजिरहेको छ है। अब खाना खाने बेला पनि के भिडियो देखाउनु भनेर चाहिँ देखाइएन होइन। मस्त मटन भात खाइयो। यहाँ चाहिँ खानाको मलाई एउटा भुटन खाना होइन, भुटन भात र एक बोतल पानी 200 रुपियाँमा खिलायो होइन। तर ठिकै लाग्यो रेट। सो अब हाम्रो यात्रा जारी रहनेछ। अब अझै 1 घन्टा जति होइन, 2 बज्यो, 3 बजेतिर पुगिन्छ होला। सो यात्रालाई गरौँ कन्टिन्यू होइन।
त्यहाँ टायर पन्चर भयो, नत्र यतिखेर चाहिँ त्यहाँ पुगिसकेको हुन्थ्यो होइन कम्पनीमा। एउटा गाडी यहाँ यस्तो भएछ है, यो चाहिँ लुगाको धुलो हो यो होइन, पुरा इन्डियाबाट आउँछ यो चाहिँ। अहिले ब्याक गरेर गाडी यहाँ लगाउँछ। साथीहरु गाडी यहाँ पार्किङमा छ है, अरु गाडीहरु पनि यही छन्। अब चनौटामै छु म होइन बजारमा, अब खाना खानुपर्ने हुन्छ अनि टक्क सोध्नुपर्ने हुन्छ होइन। आजको दिनमा त केही छैन काम, सिद्धिसक्यो आजको दिन। साथीहरू गाडीमा चाहिँ हाम्रो स्टिङमा अलि मोडिफिकेसन हुँदैछ होइन, म पार्किङमै छु, अहिले 11 बजिरहेको छ होइन। यहाँ हेर्नुहोस् है, गाडीहरूको बिजोग माल नभएर चनौटामा यस्तो छ अवस्था होइन। र गाडी यहाँ छ, म चाहिँ धनगढीको लोड हुने भयो है। हेलो, गुड आफ्टरनुन सबैजनालाई, वेलकम ब्याक अगेन। सामनेमा देखिरहेको फ्याक्ट्री चाहिँ बाहुबली सिमेन्ट फ्याक्ट्री हो होइन, म चाहिँ त्यहीँ गइरहेको छु लोड गर्नको लागि। अहिले दिउँसोको चाहिँ 1 बजे छ, धनगढीको लागि लोडिङ छ यो ट्रिप। महेन्द्रनगरको लागि मिलेन होइन, अब आधा दिन गइसक्यो, अब फेरि बस्नुपर्ने यहाँ, त्यो भएको कारणले चाहिँ हालेन महेन्द्रनगरको नै। अब खोजेर बस्ने हो भने आजको दिन पनि यतातिर बास होला जस्तो भयो होइन, त्यही भएर चाहिँ मैले धनगढीको लागि बिल्डी काटेर आइसकेको छु, फ्याक्ट्रीमा गइरहेको छु होइन। अब हेरौँ कति छन् गाडी, कतिखेर लोड हुन्छ अनि दायाँ बायाँ सबै कुरो। चनौटाभन्दा 4 किलोमिटर तल दक्षिण रोडमा छ यो फ्याक्ट्री। अब हेर्नुहोस् यो, अब त्यहीँ पुगेर गाडी लोडिङ गराएर निस्किनुपर्ने हुन्छ होइन, अब हेरौँ कतिखेर निस्किन्छ।
सो फाइनली गाड़ी यहाँ हम लोडिंग भएर बिल को तैयारी में छौ हैन। यहाँ गाड़ी आई रहन, यह गाड़ी भी लोड भैस। सो गाड़ी अब निस्किन है, यो अगाड़ी को गाड़ी यो अनि यहाँ छ भाले, अनि अरु गाड़ी यहाँ लोड भइराछन् हैन। धनगढ़ी हो सब, वहाँ उगाड़ी महेन्द्रनगर, यो गाड़ी धनगढ़ी, मेरो पनि धनगढ़ी है। बिल बनिसकेको छ, साथीहरु यो चाहिँ लमई बजार हो है। यहाँ पुगे म, अब गाड़ी यहाँ छ हैन, नन स्टप हिँडियो त्यहाँदेखि सिधै डाइरेक्ट यहाँ आएर रोकेको छु। अब गाड़ी पनि चेक जाक गर्नु पर्यो हैन, त्यसपछि अलि रिफ्रेस हुनु पर्यो भनेर यहाँ नेर रोकेको छु। अहिले 8 बज्न लागेको छ हैन, अब खाना पनि कहाँ खाने हो भन्ने कुनै पनि निश्चित भएको छैन। पार्किंग को चाहिँ एउटा लाइट चाहिँ बिग्रिया रहेछ। गुड मर्निंग सबैजनालाई, म चाहिँ चिसापानी बजार में छु हैन, यहाँनिर नास्ता खाएर निस्किसकेको छु। अहिले 8 बज्यो, यतातिर त घाम लागिराछ हैन, अब तल्लो साइड चाहिँ कुहिरो लागेको चाहिँ देख्न सकिन्छ। त्यहाँबाट हिजो खाना खाएर हैन पाँचगढीसम्म पुगेर राति 1 बजे चाहिँ सुतेको थिए, बिहान अहिले 6 बजे उठेर आएर यहाँ 8 बजे छ। अब जाँदैछु, हेर 10 बजेसम्म पुगिन्छ कि 11 बजेसम्म। साथीहरु फाइनली म चाहिँ घरमा पुगिसकेको छु हैन, घरमा पुगेर नुहाइधुवाइ गरेर बसिरहेको छु हैन। सो यो ट्रिप मा त्यही हो हाम्रो, जाँदा आउँदाखेरि हैन अब 250 लिटर डिजल आफै हिसाब गर्नु होला हैन, 155 को दरले। अनि आउँदा जाँदा गरेर त्यही 22-24 हजार चाहिँ हाम्रो बस्न जान्छ हैन। जाँदाखेरि चाहिँ 7 हजार बचतमा पुग्ने हो हामी चनौटा हैन, आउँदाखेरि त्यही खर्च कटाएर हैन 17-18 हजार बच्छ, आउँदाखेरि त्यो मिलाएर 24-25 हजार चाहिँ बचत हुन्छ हैन। सो त्यति नै हो, अझै क्लियर रूपमा लेखेर चाहिँ म तपाईहरुलाई हिसाब बताउने छु कुनै दिन हैन। हामी गाडी वालासँग नै प्रत्यक्ष तपाईको कुरा गराएर भिडियो बनाउने छौ।
सो वेट फर दिस दैट भिडियो है भिडियो के कस्तो भयो लाइक कमेंट शेयर सब्सक्राइब कर दिनु होला। थैंक यू सो मच सबैजनालाई एकदम धेरै माया गर्नुभएको छ। चैनल में यदि नया हुनुहुन्छ भने चैनल सब्सक्राइब कर दिनु होला है। सो नेक्स्ट ब्लग तब तक लागि बाय बाय टाटा।